प्रतिनिधि सभा सभामा निर्वाचन मिति सभा घटना भइसकेको छ। संघीय संसदको प्रतिनिधि संघीय संसदको प्रतिनिधि सभामा प्रदेश सभाको निर्वाचनका लागि आवश्यक पर्ने कानुन सबै निर्माण गरिसकेको छ भने स्थानीय तहको निर्वाचन शान्तिपूर्ण तवरले हिजो मात्र सम्पन्न भइसकेको छ। संविधानको कार्यान्वयन तथा संहितालाई संस्थागत एवं सुदृढ गर्ने दिशामा यो निर्वाचन कसरी ढुङ्गा साबित हुनेछ, निर्वाचनका लागि उपयुक्त वातावरण बनाउनु सरकारका तर्फबाट सबै राजनीतिक दल एवं नागरिकहरूमा विशेष आग्रह गर्न चाहन्छु। संविधानको सफल कार्यान्वयन गरी राष्ट्रिय एकतालाई अझ सुदृढ बनाउन नेपाली नेपाललाई समृद्ध दिशातर्फ उन्मुख गराउने आफ्ना ठाउँबाट योगदान गर्न सबै राजनीतिक दल र आम नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अनुरोध गर्दछु। संविधानले नेपालमा बसोबासो गर्ने समस्त महिला दलित आदिवासी जनजाति मधेसी थारू मुस्लिम अल्पसङ्ख्यक उत्पीडित पिछडिएका वर्ग क्षेत्र लगायत सम्पूर्ण नेपालीको हक अधिकार र अवसरलाई संस्थागत रूपमा सुनिश्चित गरेको छ। सबैको भाषा संस्कृति परम्परा धर्मको संरक्षण सम्बन्धनको बाटो खलाकिलो पारेको छ भने विभिन्न जात जाति समुदायको विशिष्ट अवस्थालाई ध्यानमा राखी उनीहरूको हितको पूर्वर्धन र पैरवीका लागि छुट्टै आयोगहरूको पनि व्यवस्था गरेको छ। यसबाट सामाजिक न्याय प्राप्तिका दिशामा महत्त्वपूर्ण उपलब्धि प्राप्त हुनेछन्।